पहिला बा के पी बा भन्थे, अहिले जहाँ गयो जा के पी बा जा। अस्ति एकजनाले त हेलिकप्टर चढेर जानु रे। हेलिकप्टर चढेर जानलाई म दुर्गेश थापा हो। दुर्गेशलाई जति मान्छन् मलाई, अहिले त म जहाँ गए पनि गालीका गाली मात्रै छ। यो राजावादी कहाँबाट छ? अस्ति भर्खर चुनाव हारेर मान्छेलाई गभर्नर बनायो भनेर गाली गरे। चुनाव जितेका मान्छेलाई त साइन गर्ने आउँदैन, कसरी गराउने? सबै औँठा छाप्छन्, पैसामा ल्याप्चे लागेको त राम्रो देखिँदैन होला। गजुरेल, यो पैसा भने पछाडि याद आयो रमेश लेखक। दिनकै 50 लाख लुट्दो रहेछ। कस्तो चाहिँ फटा होला, ठ्याक्कै ऐनै हेरे जस्तो लाग्ने। फटा भन्दा याद आयो मेरो नाति ऊर्जा परसाई। अहिले जेलमा ठेगान लाएपछि बल्ल आनन्द भएको। तर जे भयो नि नाति पड्के हो, माया लाग्छ। के गरेर बस्या रहेछ यसो हेर्नु पर्यो। अनि 4 कुनेको जेलमा बस्ने आनन्द आछ। 4 कुनेमै बस्नु पर्यो नि, 3 कुने फापेन। जेलमा बस्न त नि लास्टै आनन्द आउँदो रहेछ हौ हजुरबा। कसरी? पुलिस आएर पकडला भन्ने त डरै नहुने। अहिले डर भएर भन्छ, ऊ बेला पक्रेला भनेर आसामतिर भागो। अहिले फेरि भाग्ने सोच बनाइस् क्या? सुरुङ त बनाएको थिएँ कि, अँध्यारोमा कसरी भाग्नु हो? तिम्रो सालोले बत्ती नै दिँदैन। के हो गजुरेल? गजुरेल भन्दा एउटा कुराको याद आयो क्या? जुम्राको बच्चालाई चाहिँ के भन्छौ? लिखा। इनले मलाई त्यही लोन लिखा भनेको थियो क्या? लोन भनेपछि याद आयो, यो एनसिएलमा लोन लिँदै त। एनसेलबाट सेटिङमा कसरी फुत्काउने त तिमीलाई नै थाहा छ त। अनि के हो? लिने कसरी पो मलाई थाहा छ त। लिएपछि नतिर्ने कसरी त तँलाई थाहा छ नि। लोन लेखी तिर्न जान्नु छैन, पैसा कहिले फिर्ता गर्छस्? फिर्ता त अब जुन दिन पैसामा नि राजाको फोटो आउँछ कि त्यही दिन तिरौला क्या। नाति, तैले मलाई मार्सीको भात खुवाएको हो कि होइन? आज म पनि तँलाई एउटा कुरा खुवाउन चाहन्छु। के? राजा ल्याउँछु भन्थिस् नि, नचाहिने कुरा बोल्छ, जेलमा थुन्नु पर्छ। तर हजुरबा राजा ल्याएर देश चाहिँ बचाउनु पर्छ हौ। राजा ल्याउने कुरामा त म पनि सहमत छु। कुरा मिल्यो त नि, हजुरबा नाति मिल्यो त नि। तर एउटा शर्त छ। के शर्त हौ? राजा चाहिँ मनै हुनुपर्छ।